साउन महिना शुरू भएदेखि नै बजारका श्रृङ्गारका सामग्रीहरू बिक्री गर्ने पसलहरू चुरा तथा पोतेमय हुन्छन्। साउनमा हरियो, रातो तथा पहेँलो चुरा पोते लगायतका सामग्रीको माग उच्च रहने गर्छ। व्यापारीहरूले साउनलाई लक्षित गरेर चुरा र पोतेमा छुट्टै लगानी गरेका हुन्छन्। विशेष गरी साउनलाई लक्षित गरेर बजारमा ल्याएका सामग्रीहरू अरू महिनामा बिक्री नहुने हुँदा जोखिम पनि हुन्छ। व्यापारीहरू पनि सजग भएर लगानी गर्ने गर्छन्। तर यो वर्ष साउन महिनाको व्यापारदेखि व्यापारी असन्तुष्ट देखिएका छन्। विगतको तुलनामा 50-75% व्यापार घटेको व्यापारीको गुनासो छ। लगानी नै उठ्न नसकेको र सामग्रीहरू पनि एक वर्षसम्मको लागि थन्काएर राख्नुपर्ने भन्दै उनीहरू निराश भएका हुन्। साउनको सुरुवातका केही दिनमा केही व्यापार भए पनि आज भोलि बोहनी हुन समेत अप्ठ्यारो हुने व्यवसायीको अनुभव छ। साउनको लागि हामीले सामान जुन लिएर आउनु भएको थियो त्यसमा 50% सामान हाम्रो कटेछ, 50% बाँकी छ, साउनमै बिक्छ। फेरि अब यो एक वर्षमा पाल्नुपर्छ, अर्को वर्ष फेरि काम लाग्छ। अब यो पैसा ब्लक भयो, सामान पनि ब्लक भयो। फेरि यसमा यस्तो हुन्छ, डिजाइन पनि वर्ष पछि चेन्ज भएर आउँछ। कस्टमरले यो मन पराउँदैन, अर्को चाहियो, यस्तो त्यो पनि हेर्नुपर्छ, कस्टमरलाई पनि सन्तोष गर्नुपर्छ। व्यापार भनेको चाहिँ अहिले मन्दी लागिरहेछ, मलाई यो थाहा छ। अहिले व्यापार सबै ठाउँमा, हामी कहाँ मात्रै होइन, पुरा काठमाडौँमा छैन व्यापार नै। त्यही कारण अहिले तपाईँको जुन चाहिँ साउन्डमा चल्नुपर्ने व्यापार त्यो छैन अहिले हामीसँग चाहिँ। अहिले तपाईँको कस्तो नै, तपाईँको 100 हामीले तपाईँ 20-25% मात्र व्यापार छ, त्यतिले त नपुग्ला। साउनलाई हरियो महिनाको रूपमा लिइन्छ। हरियो पोसाक सहित चुरा, मेहेन्दी र पोतेप्रति महिलाको आकर्षण हुन्छ। विवाहित महिलाले सौभाग्यको प्रतीकको रूपमा हरियो चुरा लगाउँछन् भने अविवाहित युवती पनि आकर्षण र रमाइलोको लागि हरियो चुरा, पहिरन र मेहेन्दी लगाउने गर्छन्। बजारका कस्मेटिक पसलहरू साउन सुरु हुनु अघिदेखि नै हरियो चुरा र पहिरनले सजाएर राख्ने गरिन्छ। म चाहिँ शिव भक्त पनि हो, अनि यो साउनको महिना भगवान शिवजीको एकदमै प्यारो महिना भन्छ। अनि शिवजी भगवान्लाई चाहिँ हरियो मनपर्छ अरे, त्यो भएको कारणले गर्दाखेरि अनि प्रायः मान्छेहरूले मिलाएर अनि पहेँलो, रातो, हरियो लगाउने, अनि एकदमै उसको पार्वतीको लागि रातो, अनि शिवजीको लागि हरियो पहेँलो मिलाएर अनि लगाउने चलन छ। त्यो भए हुनाले अनि म त हरियै मनपर्छ भगवान्लाई भनिन, भगवान्कै लागि भए पनि। साउनमा लगाइने हरियो चुरा र पहिरनको खासै धार्मिक महत्व नभए पनि साउनमा प्रकृति र पोसाकको तालमेल हुन्छ। आर्थिक मन्दीको असर सबै क्षेत्रमा परिरहेको बेलामा साउन महिनालाई लक्षित गरेको व्यापारीको लगानी जोखिममा परेको छ। कोरोनाको समयदेखि व्यापार व्यवसायमा परेको असर अझै सामान्य हुन सकेको छैन। इमे समाचारका लागि राजेन्द्र नापितका साथमा सुमित्रा केसी, काठमाडौँ।